बुढाको बर्थडे रे एउटा चक्लेट धरिदिएन अस्ति नै बनाउन हालेको चक्लेटको डब्बा चाटेर बस्नु पर्यो दुखी आत्मा के हातमा रे दुखी आत्मा हो त मान्छेको बुढाले बर्थडेमा उसको बर्थडेमा बुढीले अब फेरि मैले त्यति राम्रो राम्रो गिफ्ट दिएको छु के ओ माई गड अनि मलाई हेर ट्रिट ओ थेत्तेरी त्यो थोत्रो डब्बाको चक्लेट चाटेर बस्नु पर्यो आँसु पनि आउँदैन आउँछ मेरो त एकछिनमा आउँछ अब 2-3 प्याक खानुपर्छ झन् भरभरि आउँछ सबै प्याक खाएपछि रुन्छन् प्याक खाएपछि रुनी नै हुन्छ त होला नि अहिलेसम्म खाएको होइन म त आज जान खान्छु किन भनेर नि क्वेसन नगर्ने किन आँसु आउन सबैजना प्याक खाएपछि रोइरहेको हुन्छन् नि त सायद अब आँसु नै आउने कुरा होला थियो म नि खाएर रुन्छु तर खाना चाहिँ के खानुपर्छ त्यसले चाहिँ सिकाउ न कसरी रुन्छ रे होइन खाएपछि आइहाल्छ नि यस्तो त्यस्तो पुस्दै रुन्छु नि बच्चा जस्तो रे बच्चा जस्तै रुने तर साँच्ची नै बेइज्जतै भयो क्या यो चाहिँ कसरी आफ्नो बर्थडेको दिन आफ्नो बुढीलाई नै चक्लेट नदिएपछि उसको ब्याङ्कको साथीहरूलाई त चक्लेट लिएर गयो यार डब्बाका डब्बा बोकेर म बिचरा भरे आएर दिन्छ होला ओ मलाई त राम्रो सब अब राम्रो हुन्छ नि राम्रो ट्रिट दिन्छ होला कतै लान्छ होला ए हु आर यु वाला बिहेभ देखाइदियो ठिकै छ म यो बट्टाकै चाटेर नि खुसी हुन्छु मजा आइरहेछ अब राम्रो चक्लेट नदिएपछि यही भाँडाको चाटेर नि मजा त लिनु पर्यो पो उनीहरू चाहिँ फेरि उहाँ दिउँसो दिउँसो पार्टी गरेर आउँछन् केक ल्याइ काट्न लगाउने चाहिँ मलाई त एक थोपो केही छैन बिरक्तै लाग्यो मेरो बर्थडेमा नि केही दिन्न म केही दिन्न एउटा चक्लेट नि दिन्न अबबाट त अर्को वर्षबाटको बर्थडे त म त ह्याप्पी बर्थडे पनि भन्दिनँ म तिमीलाई दिन्छु ल लालीपप खाऊ ल ओइ छोरीले कुन जमानामा जुठो हालेर छोडेको छोरीलाई नै आकाले किनेको लालीपप ल्याएर खाऊ रे अलिकति लाज हुँदैन खाऊ खाऊ मिठो छ खाऊ त एकचोटि खान्न म यस्तो थोत्रो लालीपप मिठो बरु यही डब्बाको मेरो डेरी मिल्कै चाट्न मजा आइरह मलाई यो लालीपप भन्दा त एकचोटि खाऊ नि त्यो लालीपप मिठो छ कम्ती रिस उठ्दैन मलाई त